Hello and namaste guys, welcome to our YouTube channel. अनि आजको नयाँ भ्लग हामी यतै मेरो बुढाको एकाउन्ट हो हैन। अनि हामी चाहिँ दुईजना चाहिँ घाँस काट्न जाँदै छौं। टान टान ल पानी पर्न लागिसक्यो। हामी हिँड्दै छौं है। यस्तो ठाडो नगरे कि हिँड्दै छौं न यस्तो हामी हिँड्दै छौं है। उहाँ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ है। म चाहिँ पछाडि पछाडि हिँड्दै छु। ऐसिलु है। ल पानी पर्न लागिसक्यो। हामी हिँड्दै छौं। अनि टाढा छ फेरि अनि घाँस काट्न 2 घण्टा लाउँछ। ल सुत्राको बोट है, सुत्रा पाक्दै छ है। अनि दामी भिडियो क्वालिटी आउनु पर्यो अनि बल्ल हुन्छ। ल टाढा छ है घाँस काट्ने ठाउँ चाहिँ। ल वन जंगल हेर्नुहोस्, खच्चर घोडा चल्दैछ है। ल उहाँ जाँदै हुनुहुन्छ, म चाहिँ हिँड्दै छु है। ल सिधा यस्तै हैन। सिधा गरे अनि अलिअलि फड्के गर्ने बित्तिकै बिग्रिन्छ। के गर्ने, गाउँले जीवन उकाली ओह्राली घाँस दाउरा गर्नै पर्यो। म चाहिँ घाँस काट्न हिँडे हो। अस्ति गएको भारी धेरै भएर आमा उकालो हिँड्नु सकेन। भरे धेरै पछि काट्छ नि त घाँस। भरे म चाहिँ आउने कसरी हो। आया म चाहिँ हिँड्न सक्दिनँ है। अब अहिले ओह्रालोमा चाहिँ हिँड्नै सकेँ। अब भरे आउने बेलामा के हुन्छ थाहा छैन है। ल यहाँ चाहिँ तातो पानी है। तातो पानी त नाम मात्र हो। पहिला पहिला तातो पानी आउँथ्यो, अहिले चाहिँ चिसो एकदम चिसो पानी आउँछ। फ्रेस मुलको पानी हो। पहिला चाहिँ हामी टाढाबाट भारी बोकेर आएर यहाँ बिसाएर पानी भएर जान्थ्यौँ। यहाँ चाहिँ दुईटा अखरको रुख पनि छ है। यो एउटा, यो अर्को, दुईटा। ल अब हामी हाम्रो यात्रामा लाग्यौं। खोजेर अनि जाने हुन्छ। आएर खोज्न सकिन्न। अनि यसो फुलमा हाल्नको लागि मल पनि खोज्न आएको हामी। अब मल खोजेर छोड्नु पर्ला। अनि घाँस काटेर अनि आएर अनि लिएर जाने। वनको मल चाहिँ राम्रो हुन्छ कि फर्रा परेको आँसीले खोज्दिनँ। ल मल खोजिन लानु है। अलि ठुलो बोरा ल्याउनु पर्छ नि। थोरै लाने हो, घाँस नि त ल्याउने होला अलिकति। फेरि खाली आयो भन्नुहुन्छ।
मैले चाहिँ मल खनिदिएँ। अब बुढीले चाहिँ उठाउँदैछिन्। बोरामा हालेर टक्क। यो मल फेरि अरू मल भन्दा एकदम राम्रो हुन्छ, हल्का। त्यसपछि फुलहरूलाई त्यहाँ थोरै रहेछ, अनि बाँकी चाहिँ यहाँबाट खन्ने भनेर पुरै यता खन्न लाग्छ। बोरा भरेको छ। पोस्ट गरौँ। हाम्रो बोरा भरियो है। बोरा भरिएर राम्दै हुनुहुन्छ। ल हिँडेको है। कस्तो आनन्द आएको कि चराहरू कराउँदाखेरि। Let's go!